सचेत नेपाली जिन्दाबाद जिन्दाबाद सचेत नेपाली जिन्दाबाद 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 नेपाली सेना जिन्दाबाद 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 नेपाली सेनालाई शक्तिशाली बनाऊ नेपाली हाम्रो अत्यन्त आदरणीय अतिथिज्यू केन्द्रीय सभाध्यक्ष जन्जित तामाङज्यूलाई यो समयमा उहाँलाई स्वागत छ। हामी ताली बजाएर उहाँलाई स्वागत। आज यहाँहरू समाज जुन तरिकाले हामीले यो सचेत नेपाली पार्टीको जुन जिल्ला समिति गठन गरिराख्दाखेरि यहाँ हुनुभएका केही मित्रहरूलाई लाग्न सक्ला नेपालमा पार्टी धेरै भएको छ, यसले चाहिँ अलिकति गर्ला कि नगर्ला भन्ने मनभित्रको कौतूहल हुन सक्ला। भोलि गएर नबिग्रिएला यी पनि एमाले काङ्ग्रेस जस्ता अन्य पार्टी जस्तै नहुने हुन सक्दैन भन्ने ग्यारेन्टी के भन्ने शब्दले पनि यहाँ प्रश्न चिन्ह खडा हुन्छ सबको मनमा। त्यसो भएको कारणले विगतको पार्टीहरूको हामीले धरातल जग हामीले अध्ययन गर्नुपर्छ। त्यसको व्यवहारिक पाटोले के गर्यो र त्यसले आजको परिणामले नेपाली जनता र नेपालले के बनायो, हामीले त्यसको गहिरो जगमा अध्ययन नगरिकन, विश्लेषण नगरिकन, संश्लेषण नगरिकन हामी यो चिन्तनमा पुग्न सक्दैन। लगभग सबै यहाँ उपस्थित भएको सम्पूर्ण मित्रहरू यो चिन्तनबाट चाहिँ पुग्नु भएको छ र अब यही हुन्छ कि भन्ने यहाँलाई पनि केही आशा जागेर नै यहाँ उपस्थित हुनु भएको मलाई लागेको। त्यसो भएको कारणले हामीले विगतमा जुन कम्युनिस्ट काङ्ग्रेस राजावादी अथवा तराई मधेसवादी र जातिवादी र क्षेत्रीयवादी राजनीतिको धेरै देख्यौँ। हामीले सोचेको थियौँ तपाईँको चाहिँ कम्युनिस्ट काङ्ग्रेसले नै यो देशको समस्याहरू हल गर्नेछ र यो समस्या सम्पूर्ण तपाईँको चाहिँ नेपालले लागेको रोग र व्यथालाई निको पार्नेछ र समग्र नेपाली जनतालाई तपाईँको तन्दुरुस्ती र हेल्थी र तपाईँको खुसी बनाउनेछ भन्ने हामीले हिजोको दिनमा सोचेको थियौँ। तर त्यो हाम्रो सपनामा सीमित बनायो र किन र कसरी हुनु पुग्यो ती सपनाहरू भन्ने सन्दर्भ गहिरो तपाईँको नेपालको सर्वजाति भनौँ र सर्वपहिचानवादी समुदायभित्र हामीले गहिरो तपाईँको अध्ययन गर्न आवश्यक छ। त्यसै क्रममा हामीले हिजोको दिनमा जुन काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले उदाहरणलाई गर्न चाहन्न, एमाले भन्ने पार्टीले विगतमा जसरी तपाईँको मदन भण्डारीले राष्ट्रियताको पक्षमा जसरी अडान लियो गुरुद्वारा पथमा विदेशीको तपाईँको सिआइए र रको आदेशै नमान्ने उहाँले अडान लिनुभयो। त्यो अडानमा राजा वीरेन्द्रको सहमत थियो। हामी विदेशीको ग्रान्ड चलाइने छैन, राष्ट्रियताको पक्षमा मदन भण्डारीले त्यो खालको तपाईँ दृढता व्यक्त गरिसकेपछि यी तपाईँको चाहिँ विदेशी दलालहरूले कुनै पनि हालतमा अब नेकपा भित्रको तपाईँको मदन भण्डारीलाई भौतिक रूपमा नसकाइसम्म नेपालमा तपाईँको कम्युनिस्ट पार्टीहरू हाम्रो हातमा आउँदैन रहेछ भन्ने खालको विदेशी तपाईँको चाहिँ एजेन्टहरूले विदेशी सिआइडीहरू त्यो निष्कर्ष निकालेर जुन तरिकाले मदन भण्डारीको नाटकीय ढङ्गबाट जुन तपाईँको दुर्घटना गराएर हत्या गरियो, त्यस पश्चात नेपालको कम्युनिस्ट पार्टीहरू मूल पार्टी भारतको र तपाईँको चाहिँ अमेरिकाको सिआइएको फोल्डरमा एउटा हुन पुग्यो। तिनका दलाल, तिनका मतिया र तिनका तपाईँको चाहिँ एउटा खेलाडीको रूपमा माधवमा नेपाललाई उभ्याइदियो। तिनले न तर नेपाली जनताले बुझाउन सक्यो, न आफूलाई सही तरिकाले कम्युनिस्टै हो भनेको साबित गर्न सक्यो। सिर्फ माधवमा नेपाल, केपी ओली, झलनाथ खनाल एउटा मुख दर्शक, एउटा कायरत्वको रूपमा खडा भयो नेपालमा मार्क्सवादको नाम, कम्युनिस्टको नाम। त्यसरी नेकपा एमाले पार्टी भारतको र अमेरिकाको सिआइले कब्जा गरेको दिनको जतिकै छर्लङ्ग छ। त्यस पश्चात नेकपा एमाले भनेको हाम्रो अध्यक्षले बोल्नुहुन्छ बेला खारो गाई भइसकेको छ, त्यसबाट हामी न दुध आउँछ, न घिउ आउँछ, न मही आउँछ। त्यो सम्भव छैन। हामीले जतिसुकै घाँस फलीफुल दिए पनि त्यसबाट राखेर जनजीविका र जनतन्त्रको सवालमा हामी उठाउनु भनेको खारो भइसक्यो अथवा खारो गाईको दुध भएर घिउ खान्छ भने यो कुरा पनि। यसै गरेर नेपाली काङ्ग्रेसको पनि यस घटनाक्रमले अछुतो छैन। यी प्रश्न कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहलाई विदेशी सिआइएले राख्यो। नेपाली काङ्ग्रेस पार्टी हाम्रो आदेश र तपाईँको चाहिँ मापदण्ड अनुसार चल्छ कि चल्दैन? यदि नचल्ने हो भनेदेखि तिमीहरू मदन भण्डारी बन्ने कि के हो तिमीहरू आफै रोज भन्दाखेरि गणेशमान सिंहले म यो पार्टीमा बसिन राजीनामा दिएर म जान तयार छु भनेर 14 सालमा
बसन्तपुरमा आमसभाद्वारा नै उसले पार्टीको साधारण सदस्य त्याग गरेर घोषणा गरेर उसले पार्टी छोडेर जानु र कृष्णप्रसाद भट्टराईलाई यही प्रस्ताव राखेर भैँसीपट्टिमा लगेर थन्गाइदिए। त्यस पश्चात नेपाली काङ्ग्रेस पार्टी पनि भारतको र अमेरिकाको सिआइएको हातमा एउटा कम्पनीको गराएर त्यसलाई विदेशीले कब्जा गराएर अदृश्य रूपमा चलायो। यी कुराको भण्डाफोर र खण्डन गरेर जनतालाई सूचित गराउने पार्टी नेपालमा कोही जागेर निस्केन। न नारायण काजी श्रेष्ठ निस्कियो, न अन्य झिनामी मसिना पार्टीहरू मै हो भन्ने निस्कियो। यहाँ त्यो देशमा हरेक उद्योग कारखानादेखि लिएर यो रामशरण महल भन्ने मान्छेलाई नेपालमा अमेरिकाबाट झिकाएर गिरिजाप्रसाद कोइरालाले प्रतिस्पर्धक उद्योगको तपाईँको चाहिँ व्यापारको नीतिमा खुल्ला तपाईँको व्यापारको नीति लिएर नेपालको उद्योग कारखाना सबै तपाईँको चाहिँ नीतिले कौडीको भावमा बेचेर देशकै तपाईँको चाहिँ बेरोजगार एउटा तपाईँको चाहिँ परिस्थितिलाई सिर्जना गर्ने नीतिगत रूपमा तपाईँको नेपाली काङ्ग्रेसले सुरु गर्यो। यिनै चिजहरूले मध्यनजर गर्दै नेकपा माओवादी भन्ने यी प्रचण्ड र बाबुरामको नेतृत्वमा जसरी प्रचण्डको पनि राजा वीरेन्द्रसँग राष्ट्रियताको सवालमा मदन भण्डारी जस्तै राखेको थियो। तर यो कुरो भन्दाखेरि कोही मित्रहरूलाई असहज लाग्न सक्छ। विगतमा कुनै माओवादीमा लागेको थियो भने म पनि माओवादीमै केही समय लागेको थियो। यी प्रचण्ड र राजा वीरेन्द्रको आन्तरिक तपाईँको चाहिँ राष्ट्रियताको सवालमा सहकारी भएको थाहा भइसकेपछि विदेशीको सिआइडी र सिआइए र तपाईँको रले नेपालको जनयुद्ध प्रचण्डले सञ्चालन गरेको नभई स्वयं राजा वीरेन्द्रको अदृश्य शक्तिबाट चलाएको रहेछ भन्ने कुरो तपाईँको र सिआइले थाहा पाइसकेपछि नेपालको माओवादी समस्या होइन रहेछ, समस्या राजा वीरेन्द्र रहेछ, राजा परिवार रहेछ भन्ने कुरो पहिचान गर्यो भारत र अमेरिकाले। त्यस पश्चात यहाँका कम्युनिस्ट एमाले र काङ्ग्रेस लगायत अन्य झिना मसिना नाङ्ली पसलका केही दललाई मुखदर्शक बनाएर राजा वीरेन्द्रको वंशको नाश गर्ने अन्त्य गराउने उनीहरूले ग्रान्ड डिजाइन बनायो। त्यो ग्रान्ड डिजाइनद्वारा नै 2058 साल 19 गतिको घटना गराउन सफल। त्यस पश्चात विदेशीहरूले के गर्यो त भने नेपाल निश्चित रूपमा हाम्रो पञ्चमा आयो भन्ने एउटा उहाँहरूले विश्लेषण गर्यो र अब माओवादी भन्ने पार्टीले हामीले कसरी कब्जा गर्ने भन्ने रणनीति अन्तर्गत त्यो भित्र बाबुराम भट्टराई भन्ने एउटा गोटी थियो। त्यहाँ एक खालको रोनाल्डो अथवा एक खालको मेसीको जस्तो रोल खेल्नका लागि त्यहाँ बाबुराम भट्टराईलाई त्यही गर्नु लाग्यो। जुन दरबार हत्याकाण्ड पश्चात माओवादी भित्र जुन तरिकाको राजनीतिक प्रतिवेदन प्रचण्डले राजनीतिक प्रतिवेदन निकाल्नुभयो। नेपालमा सामान्य विभिन्न छलछल र घटनाद्वारा रचेर जुन अन्त्य गरेको छ। त्यस पश्चात नेपालको विदेशी हस्तक्षेप र दबदबा पहिलेको भन्दा झन् बढेको छ। त्यसो भएको कारणले नेपालमा अब अन्तिम चोटिको राजनीतिक सङ्घर्ष झन् घनीभूत रूपमा गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसैले विदेशी दलालको विरुद्धमा नेपालमा सुरुङ युद्धसम्म गर्न हामी पछि पर्नुहुन्न भन्ने खालको वक्तव्य पारित गरेर अगाडि जुन राजनीतिक प्रतिवेदन ल्याइराख्दाखेरि यसको कमान्डरको लागि बाबुराम भट्टराईले नेपालमा सामान्य राख्न छैन, अब बहुदलीय प्रतिस्पर्धा चुनावी प्रणाली नै स्वीकार गर्दै हामी अगाडि बढ्नुपर्छ भनेर दोस्रो राजनीतिक प्रतिवेदन ल्याएर प्रचण्डको जुन तपाईँको विरुद्धमा उभ्याइयो र त्यसैको आधारमा बाबुराम भट्टराईलाई स्वयं तपाईँको जनमुक्ति सेनाले 6 महिना नसम्बन्धी कैद गरेर राखेको। त्यो बेला म यही बुटलमा थियो र प्रचण्ड मुर्दाबाद भनेर झन्डा बिहान र तपाईँको चाहिँ यहाँ बमहरू झुन्डाइराखेको त्यतिखेर म यो बुटलमै थिएँ। त्यस पश्चात माओवादीभित्र जुन तरिकाको आन्तरिक विद्रोह गर्न लगाए बाबुराम भट्टराईले, त्यस पश्चात माओवादीभित्र मोहन गोइले सम्बन्ध लगाउने, सिबी गोइले सम्बन्ध लगाउने लगायत थुप्रै नेताहरू सम्बन्ध लगाइसकेपछि प्रचण्डलाई जुन तरिकाले तपाईँको आत्मसमर्पण गर्न बाध्य बनायो। तिमी मर्ने कि बाँच्ने भन्नेसम्म म मर्नुभन्दा बौलाउनु बेस भन्ने एउटा लाइन प्रचण्डले लिनुभयो र दिल्लीमा गएर 12 बजे समस्कृत सम्झौता उधार गर्नु। नेपाली जनताले जे म्यान्डेट दिन्छ त्यो म स्वीकार्न तयार छु, उसलाई बाध्य बनायो र लिएर आजको परिस्थितिसम्म आइपुग्दा
विगतको योभन्दा अगाडिको संविधान सभाको चुनावको परिणामलाई त्यो चुनावको परिणाम हुनुभन्दा केही समय अगाडि जुन तपाईँको सुरुको संविधान सभाको चुनाव गर्नु खोजिराख्दाखेरि नेपालको जनता हिमाल पहाड तराई पूर्व पश्चिमको जनता सबै माओवादीमै थियो। यहाँको सबै ढुङ्गा माटो यहाँको तपाईँको पाक पत्रिका सबै माओवादीमै थियो। त्यो पहिलो चरणको संविधान सभाको चुनाव घोषणा गर्ने समयमा नै तपाईँको चुनाव गरेको भए नेपालमा माओवादीले तपाईँको मतदानबाटै कब्जा गर्थे नेपाल। त्यो कुरा अमेरिकी CIA र भारतको रले विश्लेषण अध्ययन र संशोधन गरेर यो पालि सुरुको फेजमा चुनाव गरायो भने माओवादीले देश कब्जा गर्छ 2/3 बढी मत आउने गर्छ भन्ने एउटा उहाँले निष्कर्ष निकाल्यो। त्यसपश्चात गौर हत्याकाण्डतिर उनीहरू गरायो षड्यन्त्र। त्यो उनीहरूको षड्यन्त्र के थियो त भने नेतृत्वबाट नेता कसरी छुटाउने, नेताबाट कार्यकर्ता कसरी छुटाउने, कार्यकर्ताबाट जनता कसरी छुटाउने भन्ने उनीहरूको ग्रानी जान्छ। जब टेबलको तपाईँको वैचारिक लडाइँमा आयो तब कार्यकर्ताको हस्ता निशा ल्याउने, जब तपाईँको कम्युनिस्टहरूले हतियार बोकेर संघर्षमा उठ्यो तपाईँको आतङ्कवादीको बिल्ला लगाएर राज्यको शासन प्रयोग गरेर यो तपाईँको दुनियाँको साम्राज्यवादको पहिलेको राष्ट्रहरूको नीति नै हो। त्यसो भएको कारणले त्यो गरिराख्दा पनि षड्यन्त्र गरिराख्दा पनि दोस्रो तेस्रो चोटिको संविधान सभाको जुन चुनाव गरियो त्यो चुनाव गराउनुको अगाडि तात्पर्य के थियो र भनेदेखि उनीहरूको विश्लेषणमा अमेरिका र भारतको रको विश्लेषणमा नेपालमा कि माओवादी भनेको तेस्रो पार्टी हो कि तेस्रो पार्टी हो कि तेस्रो कि चौथो, फर्स्ट र दोस्रो र एमाले र काङ्ग्रेसै हो भन्ने देशव्यापी उहाँले सर्वेक्षण गरेको थियो। त्यसको आधारमा तेस्रो चोटिको संविधान सभाको चुनावमा पार्टी त्यस्तो षड्यन्त्र गरिराख्दा पनि नेपाली जनतालाई परिवर्तन चाहिएको थियो, अधिकार चाहिएको थियो, राष्ट्र स्वतन्त्र चाहिएको थियो र पनि माओवादी पार्टीलाई 120 वटा आध्यात्मिक चुनावी क्षेत्रबाट लगभग चुनावी प्रत्यक्षबाट लगभग तपाईँको चाहिँ बहुमत विधिबाट जिताउनु भयो। त्यो परिणामले पनि फेरि तपाईँको चाहिँ अमेरिका र भारत फेरि त सशङ्कित र आतङ्कित हुनु पर्यो। नेपालमा कम्युनिस्टमै हिसाबको संविधान बन्ने हो भन्ने उनीहरूको आँट थियो। त्यसपछि फेरि तपाईँको षड्यन्त्र गर्न रचिन पुग्यो। यी माधववा नेपाल, यिनै केपी ओली, यिनै बाबुराम भट्टराई, यिनै काङ्ग्रेसको तपाईँको गिरिजा लगायतले तपाईँको सामने आएर अब माओवादीले पतन गर्ने वैधानिक तपाईँको चाहिँ कडी के हुन सक्छ? यो छलछाम र षड्यन्त्रमा उहाँहरू प्रवेश हुनु। यदि एमाले सहयोग नगरेको खण्डमा माओवादीको एक्लैको सरकार त बन्दैन र एमाले कुनै पनि हालतमा फेरि माओवादीसँग सरकारमा जान्दै छ कि जनताको अगाडि देखाउनको लागि भए पनि एकै महिनाको लागि भए पनि माओवादीसँग सरकारमा जान्छ नैतिक दबाब छ कि कम्युनिस्ट भएको। त्यसो गर्दाखेरि उहाँले के षड्यन्त्र गरेको थियो भने त्यतिखेर एमालेलाई तिमी प्रचण्डको सरकारमा गए तापनि काम चाहिँ एउटा ठुलो तपाईँको निर्णय चाहिँ कुनै पनि गर्न नदिने। उदाहरणको लागि पशुपतिको भट्टा चेन्ज गरेर नीति लियो, त्यस पनि खेल बनाइयो। गणतान्त्रिक खेलकुद महासङ्घ खेलकुद आयोजना गरेर जनमुक्ति सेना र राक्षी सेना बिचको भूमिका गराउने भनेर त्यो पनि रूपमान कटुवालले तपाईँको बदल गर्न लगायो। भने यो सानो सानो काम पनि गर्न नसक्ने भइदियो प्रधानमन्त्री के त हो नेपालमा बेजेत भयो नि त। मैले उनले के गरेको थियो भनेदेखि प्रधानमन्त्री अब यो सेनापति एउटा कर्मचारीले कार्यकारी प्रधानमन्त्रीको जननिर्वाचित एउटा प्रधानमन्त्रीको आदेश नमानेपछि उसले त कार्य गर्ने नै हो नि त। त्यो प्रक्रियाका नियमगत विधिगत रूपमा त्यति एउटा कारबाही गर्नको लागि एमाले सपोर्ट दिन सकिएन, समर्थन गर्न सकिएन। यही केपी ओली हो प्रचण्डले त्यो तपाईँको कारबाहीको एउटा तपाईँ निष्कासनको पत्र लेखेर तपाईँको राष्ट्रपतिले पेश गर्दाखेरि 12-13 घण्टा राष्ट्रपति रामवरण यादवको कुरेर बसेर प्रचण्डको सरकार गिराउने त यही हो नि केपी ओली। हिजो केपी ओली यही तपाईँको राष्ट्रिय सेना नेपालको पक्षमा लेखिएको थियो नि। भनेको तात्पर्य के हो भनेदेखि हिजो नेपालै भित्रको तपाईँको चाहिँ प्रचण्डको सरकार गिराउन सक्ने शक्तिशाली नेपाली सेना आज नेपाल विरुद्ध बोल्ने तपाईँको भारतको महारथी सेनापतिले ल्याएर किन दर्ता दिँदैछ त? गम्भीर बुझ्नुपर्ने कुरा यहाँ आफ्नै जनताले निर्वाचित गरेको सरकार चाहिँ गिराउन सक्ने सेनाले नेपालको तपाईँको चाहिँ सेना र तपाईँको त्यहाँ राजनीतिक दल चाहिँ चीनको पक्षमा पोषण गरेर बोलिरहेको छ हाम्रो विरुद्ध भन्ने सेनापतिले किन ल्याएर दर्ता दिए भनेदेखि यसले के छर्लङ्ग गर्छ भनेदेखि तपाईँ हाम्रो देश सुरक्षित स्वतन्त्र छैन। यो घोषणा मात्रै नभएको उनीहरूले तपाईँको यहाँको न्यायपालिका व्यवस्थापिका कार्यविधिको सब उनीहरूको कब्जामा छ र सिआइएको कब्जामा छ।
भने यिनीहरूले के गरेर कब्जा गरेर राजनीतिक दल भने मनन भण्डारी हत्या गर्यो, राजदरबारको हत्या गर्यो, हुँदाहुँदै संविधान घोषणा गरेको निर्माण सुशील कोइरालासम्म हत्या गर्न आइपुग्दैन। भारतले आएर यहाँ छेक्दा पनि गर्दाखेरि नेपाली काङ्ग्रेस सुशील कोइराला एउटा बेडमा तपाईँको बाटोमा लडेको पल्लेको घरमा तपाईँको चाहिँ यो सबै परिस्थितिमा आइसकेमा के तपाईँ हामी स्वतन्त्र छ? यो देश विकास नहुनुको कारण के रहेछ? यो देशमा जातीय राजनीतिक मुद्दा तपाईँको मधेसी मुद्दा तपाईँको पहाडी मुद्दा खसारी मङ्गोल भनिसक्छ के यहाँको स्वत स्फूर्त जनताले निकालेको तपाईँको शैक्षिक विचारले निकालेको एजेन्डा हो यो सबै तपाईँको विदेशीद्वारा ग्रान्डिजन भएर उठाएर उचालेको जहाँ गरिबी हुन्छ, जहाँ भोकमरी हुन्छ, जहाँ समस्या हुन्छ त्यहाँ आक्रमण गर्ने, त्यहाँ तपाईँको चाहिँ चिनी दिएर मह निकालेर खाने एउटा तपाईँको सिआई अमेरिका सिआईको नीति र भारतको तपाईँको नीति अन्तर्गत आज मङ्गोली भनेर तपाईँको चाहिँ खसारे तपाईँको चाहिँ भनेर विभाजन गरेर जातीय युद्धतिर क्षेत्रीय युद्धतिर लगाउनु पर्दैछ। यो उनीहरूले किन गर्दैछ त? यसको रहस्य बुझ्नु पर्यो नि। अब तपाईँ यहाँ खसारे, यहाँ मङ्गोलियन, यहाँ आदिवासी, यहाँ दलित, यहाँ मधेसी, यहाँ पहाडी भनेर किन विभाजन गर्दै तपाईँ हामी किन एक ढिकाउनु दिँदैन यहाँ अहिलेसम्म? के तपाईँको भारत र चीन र अमेरिकाले चाह्यो भने विकास गर्न सक्दैन? चीनले तपाईँको बङ्गलादेशले तपाईँको चाहिँ 31 खरब लगानी तपाईँको चाहिँ दिन सक्ने एकैपल्ट भनेदेखि नेपालले 5-10 खरब दिन सक्दैन थियो 70 वर्षसम्म। भारतले दिन सक्दैन 15-20 खरब पैसा सहुलियत ऋणमा अथवा सहुलियत उसको ब्याजमा। किन गर्दैन त यो विकास? यदि मित्र राष्ट्रले नेपालको विकास चाहिएको हो भने। किनभने यहाँ त नियत बस्नुमा यहाँ द्वन्द्व गराइरहेको एउटा समाज जमात छ नि त, त्यसको पहिचान गर्नुपर्छ के। अहिलेसम्म त्यसको पहिचान नगरेको कारणले, पहिचान गरेको त्यो खसारेले तर तिनलाई युवा त्यो बहाना बनाएर कब्जा गरेको छ कि। मदन भण्डारीले तपाईँको मार्यो, यहाँको खसारेले कब्जा गर्यो उनीहरूले। राजा वीरेन्द्रले तपाईँको चाहिँ अन्य गरेर यहाँको तपाईँको चाहिँ के तपाईँको राजा क्षेत्रीहरूले कब्जा गर्यो। यहाँको राई, लिम्बू, गुरुङ, मगर, तामाङ, नेवार तपाईँको चाहिँ दलित तपाईँको थारू मधेसले के खायो राजनीति भित्रको गइरहेको हो? उनीहरूले नै उचालेर फेरि खसारे मुद्दामा भन्नु लगाएको छ। यहाँको राई, लिम्बू, गुरुङ, मगर, तामाङ यो तपाईँको खसारे भनेको तपाईँको अतिवादीहरू हुने के भन्यो कि मानव व्यवहार नभएकै समुदाय भन्ने जुन एक खालको उग्रवादी एउटा तपाईँको चाहिँ सम्प्रदाय राजनीति तपाईँको नयाँ लगाउनु लगाएको छ। यो सबै तमाम तपाईँको परिणाम किन गरेको यिनीहरूले भन्दाखेरि अमेरिका र युरोपियन सङ्घको तपाईँको मुख्य उद्देश्य नेपालको के छ त भन्दाखेरि कुनै पनि हालतमा चाइना झुकेर अमेरिकासँग सम्झौता गर्नुपर्छ भन्ने उसको उद्देश्य हो। यदि चाइना अमेरिकासँग झुकेर सम्झौता गर्ने बित्तिकै नेपाल तपाईँको 10 वर्षभित्रमा तपाईँको बेला बेला भन्ने गर्छ प्रधानमन्त्रीले 10 वर्षभित्र स्विजरल्यान्ड बन्छ भन्छ। त्यो त पुग्छ कि जब अमेरिकाको स्वार्थ पूर्ति हुन्छ चाइना उसँग झुकेर सम्झौता गर्छ र 200 वर्ष संसारलाई चलाउन सक्ने भयो भन्ने खालको एउटा खुसीमा परिणत हुन सक्छ। तब नेपाललाई अनि मात्र विकास गर्न दिन्छ कसले? सिआई अमेरिकाले। यो कुरोको पहिचान तपाईँहरूले गरेनौँ, सही मूल्याङ्कन गरेन भने यो त निश्चित रूपमा जातीय युद्धमा जान्छ, धार्मिक युद्धमा जान्छ, क्षेत्रीय युद्धमा जान्छ निश्चित छ। यो कसको स्वार्थमा? अमेरिकाको स्वार्थ। यो कुरो बुझ्नुपर्छ नेपालको सर्वजाति जनता, हिमाल पहाड तराई पश्चिम पूर्वको जनताहरूले, यहाँको तपाईँको चाहिँ आदिवासी जनताहरूले बुझ्नुपर्छ। हाम्रो यो सचेत नेपाली पार्टीले यो अभियानलाई यो वैचारिक लिएर आएको सुरु यसै गरेर मित्र राष्ट्र भारतको चाहना के हो त भन्दाखेरि नेपालको थेप्चो मङ्गोलियनहरूले कुनै पनि हालतमा राज्यको कार्यकारी पदमा लानु हुँदैन भन्ने उसको मुख्य उद्देश्य हो। विभाजन गराइराख्ने, किनभने नेपालको मङ्गोल भन्ने एउटा आदिवासी भन्ने जमातलाई जनद्रोही राज्यमा पुर्यायो भने नेपालमा कम्युनिस्ट सिद्धान्त लागू हुन्छ, त्यसले भारतमा पिर्छ र हाम्रो देशमा विद्रोह भएर जान्छ र भोलि कम्युनिस्टमै भारत भयो भनेदेखि तपाईँको चाहिँ विश्व नै तपाईँको कम्युनिस्टले अर्को देशहरू सबै कब्जा गर्ने सम्भावना बढेको छ भनेर युरोपियनसँग कुनै पनि हालतमा गर्न दिनुहुन्न भनेर भारतले उजागिराखेको छ। त्यसकारण भारत के जान्छ? नेपालमा मङ्गोल आदिवासीहरूले कुनै पनि हालमा राज्य सत्ता दिन चाहँदैन। त्यसको तपाईँको प्रत्यक्ष हिरो फेरमा तपाईँको उसमा चाहिँ फिल्ममा चाहिँ कसलाई उतारिरहेको छ भने यहाँको खसारले उतारेर तपाईँको यहाँको आदिवासी जनजातिले दुश्मनको रूपमा परिणत गराएर देखाइरहेको छ। स्क्रिप्ट लेख्ने चाहिँ भारतको र त्यसको खेल्ने भूमिका चाहिँ यहाँको तपाईँको खसारे मारेर के उसले मारेर कब्जा लिन्छ, खेल्नै पर्यो त्यो भूमिकामा त। कम्युनिस्टको खोलभित्र डेमोक्रेसीको खोलभित्र उसले तपाईँको चाहिँ त्यो भूमिका खेल्छ। अहिलेको अवस्थामा यो छ। अब भोलि उद्देश्य उसको के हो त भन्दाखेरि हिजो 2007 सालदेखि अहिले 70 लगभग 77 सालसम्म 70 वर्षको अवधिभित्र तराईमा उनीहरूले तपाईँको लगभग
50 लाखदेखि तपाईँको 55 लाखसम्म तपाईँको चाहिँ इन्डियन तपाईँको नागरिक भित्रै छ तपाईँ यो त्यो बहाना बनाएर अब उनीहरूले तपाईँको 50 देखि 60 लाख नागरिक नेपालको भित्राउनु छ इन्डियाले त्यो नागरिक भित्राउनको लागि उनीहरूले अहिले के नारा पुगेको छ भनेदेखि पहिचानको नारा पुगेको छ बाबु भट्टराईले बोक्नु लगाएको छ उपेन्द्र यादव असल राईले बोक्नु लगाएको छ यहाँको जनजाति आफू ढडियामा त्यसो भएको कारणले त्यो ढडियामा त्यो तपाईँको पहिचानको नाराहरू त्यो उसमा हालिराख्नु कारण के हो भनेदेखि अझै त्यो पहिचानको नाममा लिम्बुवान किरा तपाईँको ताप्सालिङ नेवार थरवार तपाईँको मकरा तमुवान भनेर तपाईँको चाहिँ 20 वर्ष यहाँको जनजातिले उखार्ने खसारेको विरुद्धमा उचाल्ने मधेसी पहाडेको विरुद्धमा उचाल्ने र 20 वर्षमा उचाल्ने त्यो नारा सफल हुन्छ 20 वर्ष लाग्छ 20 वर्षभित्र हामीले प्रत्येक निर्वाचन अवधिमा 10 लाखको दरले तपाईँ नागरिकत्व पार्ने पनि 50 लाख लगभग हामीले इन्डियाको तपाईँको नागरिक बनाउन सक्छ र त्यो बेलामा तपाईँको सफल भएको खण्डमा अनि मात्रै नेपालको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रत्येक निर्वाचित अथवा प्रधानमन्त्री बनाउनु पर्छ भने उनीहरू त्यसपछि नेपाललाई भुटानीकरणमा लाने र पछि जनसङ्ख्या पढाउँदै गएर फिजिकलाई के तपाईँलाई सिक्किमकरण लाने रहेको तपाईँको त्यो ग्रान्ड डिजाइन अन्तर्गत आज पहिचानको नारा बाबु भट्टराईले झोला मारेर आएको छ 11वटा पहिचानको नारा शेर्पालाई पनि 6वटा राज तपाईँको जिल्लाको तपाईँ प्रदेश दिन्छु भने आएको अब हुनु तपाईँको यहाँ त दलितले पनि छुट्टै खालको प्रदेश तपाईँको दिनुपर्ने भनेर अर्को थाहा परिरहेको छ के होला भनेदेखि नेपाललाई अस्थिरता बनाइराखेर आफ्नो नागरिकहरू भित्राएर नेपाललाई बहुमत सदनबाटै विधिवत रूपमा तपाईँको चाहिँ विधानलाई नै साथी राखेर आफू तपाईँको छत्र छायामा ल्याउनको लागि भारतले यो भूमिका खेलिरहेको यो कुरा दिनको घाम जति नै छ त्यसो भएको कारणले अब तपाईँहरूले यो कुरालाई गम्भीर रूपमा लिएर यहाँ तपाईँको जात वर्ण क्षेत्र तपाईँको कला तपाईँको खेप्चो तपाईँको चाहिँ चुच्चे भनेर मधेसी क्षेत्रवाद रूपमा होइन पहिला तपाईँहरूले यो देशको माटोले माया गरेको छ कि छैन त्यो चाहिँ सोध्नुपर्छ अब तपाईँहरूले यति कुरा थाहा भइसकेपछि फेरि पनि म काङ्ग्रेस हो फेरि पनि म राजावादी हो म फेरि पनि कम्युनिस्ट हो म फेरि पनि तपाईँको तामाङ हो फेरि पनि म मधेसी हो पनि पार्टी छु भन्ने शब्द जातभित्र छिरेर हामी अगाडि बढ्यौँ भने यो देश तपाईँ कि त एकदम अफगानिस्तान बन्ने हो निश्चित कि त तपाईँको यो विदेशीको गुलाम दास त्यसको देख्नुहुन्छ त्यसो भएको कारणले म भयो होला हिजोको दिनमा म पनि काङ्ग्रेस भएको भए म पनि एमाले भएको भए मेरो पनि काठमाडौँ 2-4वटा घर हुन्थ्यो होला 2-4वटा गाडी हुन्थ्यो होला व्यक्तिगत आयसन गर्न सक्थ्यो होला तर त्यो हुँदा सर्वोपरि होइन नि त्यसो भएको कारणले हामीलाई यो अहिलेसम्म तपाईँको नेपालको जे जति द्वन्द्व गराएको छ जे जति जाति कुरा उठाएको छ जे जति धार्मिक कुरा पनि उठाएको छ जे जति क्षेत्र कुरा उठाएको छ यो सब सिआएर गृहनिजमा भएको कुरा खोल चाहिँ कम्युनिस्ट बढाउनु लगाउने दलहरूले डेमोक्रेसी बढ्नु लगाउने तर त्यो भित्र एजेन्डा र कार्यनीति चाहिँ आफ्नो बुझाउने र नेपाली जनताले विवाद त्यो बाहिर के तपाईँ हामी यसमा पूर्ण सजग रहौँ यो जनजित तामाङसँग तपाईँ आफ्नो रिसाउनु हुन्छ होला व्यक्तिगत रूपमा तर पार्टी छोडेर एजेन्डा छोडेर चाहिँ दायाँ बायाँ हुनु हुँदैन जानु हुँदैन मेरो आज होइन मसँग रिसाउँछ 1 वर्ष नबोल्नु के कुरो सकिनु तर साझा उद्देश्य हो नि तपाईँ हाम्रो नेपाल बनाउने त नेपाल बनाउने साझा उद्देश्यले लिएर म व्यक्तिगत रिसेप्ट गरेर पार्टी छोड्ने सानो तपाईँको चाहिँ पद पाएन सानो तपाईँको चाहिँ मेरो कुरा बुझिदिएन हुन्छ नि मान्छेको स्वार्थी म पनि मान्छे मेरो पनि त स्वार्थी हुन्छ नि त तर नेपालको अहिलेसम्म तपाईँको जनताको तपाईँको चाहिँ कुन खालको मानसिकता छ भनेदेखि कि त भावनाको राजनीति गर्नु खोज्छ उसले कि त उसले बदलाको भावको राजनीति गर्नु खोज्छ कि त पद कि त पैसा अनि अर्को चाहिँ के अर्थ चेतना भएको छ राजनीति अनि सबै चिज मैले मात्रै बुझिहाल्छ मैले बुझिया पनि सही हो अरूले बुझेपछि गलत हो भन्ने भावनाबाट अगाडि बढेको हुनाले तपाईँहरू 5 ठाउँमा विवादित छौँ त्यसो भएको कारणले अब म धेरै कुरो गर्न चाहँदैन यी सबै सार कुरा हुन् यसलाई यहाँ अत्यन्त गम्भीरको रूपमा लिनेछ भोलिको दिनमा अगाडि बढ्नेछ भने हामी सधैँ नेपाली पार्टीले लिएका छौँ त्यति भन्दै मेरो विषय